यो हो बहसको साथमा गरिमा विकास बैंक, एक्सेस टु ऑल। सर्वेदेखि बलियो भूगर्भ सिमेन्ट, भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। विनायक सिद्ध कलेज, कमिटेड फर क्वालिटी एजुकेसन। मेदान्ता आयुर्वेद हेल्थ होम, 50 भन्दा बढी स्वादमा नेपालमै पहिलो पटक अन्तर्राष्ट्रिय स्तरको NDH मसला। नमस्कार, यो हो बहसमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ नारायण काजी श्रेष्ठ। उहाँ प्रवक्ता हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका तथा सचिवालय सदस्य, पूर्व उप प्रधानमन्त्री। उहाँसँग आज म समसामयिक नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको देखा परेको आन्तरिक राजनीतिक अवस्था, यसले तत्काल र दीर्घकालमा पार्न सक्ने प्रभाव, विश्लेषणात्मक र सूचनामूलक ढङ्गले कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। 13 गते सचिवालयको बैठक, 18 गते स्थायी समिति बैठक, 25 गते पार्टीको केन्द्रीय समितिको बैठक। यो सरसर्ती हेर्दा के देखा पर्छ भने ठ्याक्कै तपाईहरू विभाजनको सङ्घारमा हुनुहुन्छ। हिजोको पार्टी एकता काहीँ न काहीँ तपाईहरूले त्यो सिद्धान्तमा अडेर विचार वा त्यो आदर्श पक्षहरूलाई ख्याल गरेर एकता गर्नुभएको रहेनछ। आफ्नो काहीँ न काहीँ त्यो अहङ्कार दम्भले पनि भूमिका निर्वाह गरे जस्तो देखा पर्छ। कार्यकर्ता अन्योलमा आम नेपाली जन रणबुल्लमा यो दृश्य के हो बताइदिनुहोस् त। पार्टी एकता नेपाली समाज र नेपाली कम्युनिस्ट आन्दोलनको ऐतिहासिक वस्तुगत आवश्यकताको परिणाम हो र दुईटा पूर्व पार्टीहरूको बिचमा सँगै जान सक्ने वैचारिक, सैद्धान्तिक, राजनीतिक आधारहरू पनि भएको कारणले पार्टी एकता गरिएको हो। पार्टी एकता गर्दाखेरि अत्यन्तै आदर्श ढङ्गको चाहिँ विधि प्रक्रिया अपनाइ कि अपनाएन भन्दाखेरि अझै पनि छलफल गर्नु पाए हुन्थ्यो। वैचारिक सैद्धान्तिक विषयहरूमा भन्ने कुरा त हुनसक्छ, तर वस्तुगत आवश्यकताले दबाब दियो र सँगै जान सक्ने केही वैचारिक, राजनीतिक, सैद्धान्तिक आधार पनि तयार भयो। त्यसकारणले हामीले पार्टी एकता गरेको हो। त्यसकारणले पार्टी एकता अत्यन्तै ठुलो क्रान्तिकारी उद्देश्यलाई केन्द्रमा राखेर धेरै मेहनत गरेर गरिएको हो। सत्तालाई मात्रै केन्द्रमा राख्नु भयो भन्न खोजे नि? होइन, त्यस्तो होइन। हामीले चाहिँ त्यसरी पार्टी एकता किन गर्यो भन्नेमा हाम्रो अहिलेको अन्तर सङ्घर्षमा केही त्यसको प्रभाव चाहिँ छ। पार्टी एकतालाई चाहिँ क्रान्तिकारी उद्देश्यले गरे हो कि तत्काल चाहिँ खालि सरकार बनाउने मात्रै उद्देश्यले गरे हो भन्ने कुरा पनि अहिले आएको छ, होइन? तर हाम्रो उद्देश्य के हो भने यो पार्टी एकता क्रान्तिकारी उद्देश्यले गरेको हो र यो धेरै मेहनत लगाएर गरेको। त्यस कारणले यो पार्टी एकतालाई खलल पुर्याउने वा पार्टी एकतालाई विभाजनको दिशातिर धकेल्ने वा फुट उत्पन्न गर्ने कुनै पनि काम यो नेपाली समाजको लागि उपयुक्त छैन, नेपाली कम्युनिस्ट आन्दोलनको लागि उपयुक्त छैन, हाम्रो पार्टीको लागि उपयुक्त छैन, नेता कार्यकर्ता कसैको लागि उपयुक्त छैन, हितमा छैन। त्यस कारणले पार्टी फुटको कुरा हुन सक्दैन। पार्टी विभाजनतिर धकेलिन दिन मिल्दैन। जसले पार्टी फुटाउँछ, विभाजन गर्छ, त्यो देशका विरुद्ध, नेपाली समाजको विरुद्ध, नेपाली कम्युनिस्ट आन्दोलनको विरुद्ध र हाम्रो पार्टीको विरुद्ध हुन्छ। त्यति मात्रै होइन, त्यसले हाम्रा उपलब्धिहरूको रक्षा र नेपाली समाजको समृद्धिको अहिलेको यात्रालाई पनि नकारात्मक असर पुर्याउँछ। त्यसो गर्न दिनु हुँदैन। कसरी एकीकृत ढङ्गले जान्छ भनेर पत्याउनेलाई बताइदिनुहोस् त। यो अहिलेको समस्या के समस्या हो यो? अनि हाम्रो समस्या वास्तवमा तपाईँले सुरुमै निकाल्नुभयो। हाम्रो समस्या वास्तवमा हाम्रो पार्टीलाई एकीकृत, गतिशील र क्रान्तिकारी कसरी बनाउने हो। जुन उद्देश्यले पार्टी एकता गरेको त्यही उद्देश्यतिर पार्टीलाई कसरी लैजाने हो भन्ने एउटा विषय छ। अर्को विषय चाहिँ सरकारलाई जनमुखी कसरी बनाउने र सरकारलाई चाहिँ यो राजनीतिक परिवर्तनलाई माध्यम र साधन बनाएर सामाजिक आर्थिक रूपान्तरण गर्ने, सामाजिक न्यायसहितको समृद्धिको लक्ष्य हासिल गर्ने र समाजवादको आधार तयार पाराउने। आम जनतालाई चाहिँ यो राजनीतिक परिवर्तन खालि राजनीतिक परिवर्तनमा मात्रै सीमित गर्न होइन, हाम्रो पोल्टामा, हाम्रो काखमा परिवर्तनको अनुभूति आइपुग्न पर्यो
त्यो भनेको समृद्धि हुन पर्यो र त्यसको चाहिँ भोग सबै नेपाली जनताले गर्न पाउने प्रकारको सामाजिक न्यायको समृद्धि हुन पर्यो भन्ने हो, समाजवादको आधार तयार पार्नु पर्यो भन्ने हो। त्यो भयो कि भएन, त्यो कसरी गर्ने भन्नेसँग सम्बन्धित छ। दोस्रो कुरा, मूल कुरा चाहिँ यो हो, त्यो हेर्दाखेरि के हुन्छ नि, हाम्रो कोणबाट हेर्दाखेरि एउटा त नेपाली समाजको ऐतिहासिक आवश्यकता कि अब राजनीतिक परिवर्तन मार्फत सामाजिक आर्थिक रूपान्तरण गर्ने, समृद्ध नेपाल बनाउने, समाजवादको आधार तयार पार्ने यो आवश्यकता। अर्को यो ऐतिहासिक अवसर पनि हो हाम्रो लागि, होइन? अनि त्यस कारणले यो आवश्यकताभन्दा गलत दिशातिर जाने, आवश्यकतालाई सम्बोधन नगर्ने र यो अवसर गुमाउने खतरा त पैदा हुन लागेन भन्ने हो। त्योसँग के जोडिया छ त भन्नु होला भने सम्भवतः हामीले हाम्रो मार्क्सवाद लेनिनवाद जो विचारधारा सिद्धान्त छ, हाम्रो कम्युनिस्ट पार्टी नै हुनुपर्छ पार्टी भन्ने जो हाम्रो भनाइ छ, र हामी समाजवादको दिशातिर जानुपर्छ समृद्धिको लक्ष्य हासिल गर्दै भन्ने छ, त्यसलाई ट्रेडमार्क रूपमा मात्रै मान्ने कि त्यो चाहिँ रियलमा आत्मसात गर्ने भन्ने भित्री कुरा चाहिँ यसमा छ जस्तो लाग्छ। तैपनि अहिले चाहिँ हाम्रो के भएको छ त भने पार्टी र सरकारलाई विचार नीति विधि र पद्धतिको आधारमा चलाउने कि नचलाउने संस्थागत ढङ्गले, होइन? पार्टी र सरकारलाई विचार नीतिको आधारमा, पार्टी र सरकारलाई विधि र पद्धतिको आधारमा, र नेपाली कम्युनिस्ट आन्दोलन र त्यसको प्रतिनिधि शक्तिको हाम्रो पार्टी र सरकारमा कम्युनिस्ट मूल्य मान्यता, प्रगतिशील मूल्य मान्यता, आचरण संस्कृति जो चाहिँ एकदम खस्टिएर गइराखेको छ त्यसलाई पुनर्स्थापित गर्ने रियलमा अहिलेको समस्या चाहिँ यो छ। त्यसैले गर्दाखेरि हाम्रो भनाइ के हो भने यसलाई अत्यन्तै मैत्रीपूर्ण ढङ्गले खुला, सिधा र स्पष्ट छलफल गरेर सकारात्मक निष्कर्षमा पुर्याउनुपर्छ। त्यो सकारात्मक निष्कर्षले पार्टी एकतालाई झन् नयाँ उचाइमा पुर्याउन सक्छ। त्यसले चाहिँ हाम्रो पार्टीलाई गतिवान बनाउन सक्छ र हाम्रो सरकारलाई सफल बनाएर यो ऐतिहासिक अवसर गुम्न नदिने र नयाँ नेपाल बनाउने प्रक्रिया हामी जान सक्छौँ भन्ने हो। यसो गरिएन, छलफल बहसलाई ठिक दिशातिर लगिएन भने यसले चाहिँ हाम्रो ऐतिहासिक अवसर गुम्न जाने र नेपाली समाजको अपेक्षा र आवश्यकता पुरा नहुने स्थिति आउन सक्छ भन्ने बहस त्यहाँनिर हो। हाम्रो पार्टीले गति लिएन भन्ने विषय, ठिक मार्ग तय गरेन भन्ने विषय ओलीजी पक्षहरूको भनाइ के रह्यो भने सरकार सञ्चालनका लागि मलाई असहयोग गरियो, हर हिसाबमा भागबन्डा हरेक क्षेत्रमा मन्त्रीदेखि राजदूतदेखि जीएमदेखि लिएर हरेक क्षेत्रमा नेतृत्व पङ्क्तिका मानिसहरूले भाग खोजे, त्यसकारण र हर क्षेत्रमा असहयोग गरियो, यसकारण सरकारलाई सफल हुन कठिन भयो भन्ने ओलीजीको भनाइ। पार्टीलाई गति दिने सवाल उपर अनि कार्यकारी अध्यक्ष त प्रचण्डजी होइन भने त्यो त उहाँले पनि त जिम्मा लिनु पर्यो। त्यो के भएको त फेरि? त्यो पहिला म सरकारकै कुरा गर्छु। सरकार चाहिँ का सन्दर्भमा पार्टी एकता हुँदाखेरि पालै पालो आधा आधा समय दुईटा पार्टीका दुईटा प्रमुख नेताहरूले सञ्चालन गर्ने सम्झौता भएको थियो। हाम्रो पनि एउटा प्रकारको सोच हो। तर प्रचण्ड कमरेडले मुख्यतः अगुवाई गरेर के भन्नुभयो भने यदि सरकार राम्ररी चल्छ भने प्रधानमन्त्री फेर्न पर्ने के आवश्यकता पर्यो? सम्झौता गर्दाखेरि मैले आधा समय चलाउने भए पनि भो हाम्रै पार्टीको सरकार हो, राम्ररी चल्ने, जनमुखी ढङ्गले चल्ने, होइन भन्ने चाहिँ हुन पर्यो, परिणाममुखी चाहिँ हुन पर्यो, होइन भने यो छोडिदिन्छु म भन्नुभयो, उहाँले छोडिदिनु भयो भने यो सहयोग गरे कि यो सरकार ढाल्न खोजे। दोस्रो कुरा भागबन्डाको कुरा, यो बेकारको कुरा। मुख्य कुरा के हो भने पार्टीको मार्गदर्शनमा सरकार चल्ने, आधारभूत नीतिहरू र पार्टी सरकारका महत्त्वपूर्ण राष्ट्रिय निर्णयहरू पार्टीमा छलफल गरेर गर्ने, यो सबै पार्टीमा हुन्छ, सबै सरकारले यसलाई अवलम्बन गर्छ। दैनिक काममा सरकारलाई हस्तक्षेप नगर्ने, यो मान्यतामा सरकार चल्ने कि नचल्ने भन्ने हो। अहिले उहाँको समस्या सम्भवतः प्रधानमन्त्रीले के भने सबैको त मैले गर्न पाउनुपर्छ नि, त्यो पनि व्यक्तिगत रूपमा, होइन गर्न पाउनु। समस्या त त्यहाँ पो आयो त। त्यस कारण अहिले को व्यक्ति मन्त्री बन्ने, को नियुक्ति गर्ने भन्ने होइन, त्यो पनि विधिसम्मत विषयभित्र पर्छ। तर मुख्य कुरा चाहिँ पार्टीको मार्गदर्शनमा सरकार चल्ने कि नचल्ने, पार्टीको निर्णय मान्ने कि नमान्ने, पार्टीको अध्यक्ष र प्रधानमन्त्री भन्ने पो हो त कुरा त, होइन। सबै चाहिँ सल्लाहमा राम्रो राखेर चाहिँ चलाए त धेरै राम्रो भयो नि। 5 वर्ष तपाईँ नै जानुहोस्, मङ्सिर 4 मा सम्झौता भयो, वैशाख 20 मा सम्झौता भयो, स्थायी कमिटीको बैठकले भाद्र 26 मा निष्कर्ष निकाल्यो। त्यो निष्कर्षलाई मान्ने कि नमान्ने भने क्या, निष्कर्ष चाहिँ गर्ने सर्वसम्मतिले, अनि त्यसपछि के भने यो ठिक छैन भनेर नमान्ने त गर्न मिलेन नि त। पार्टीको निर्णय त सबैले मान्न पर्यो नि भन्ने कुरा हो सरकारको हकमा।
अनि हामीले चिन्ता पनि त छ हामीलाई। हामी अब 2.5 वर्षपछि यो चाहिँ स्थानीय सरकारको स्थानीय चुनावको सरगर्मी हुन्छ। 1.5 वर्ष पछाडि चाहिँ चुनावै हुन्छ होइन। त्यस पछाडि चाहिँ सङ्घीय र प्रदेशको चाहिँ पार्लियामेन्टहरूको इलेक्सन हुन्छ। अनि त्यो इलेक्सनमा जाँदाखेरि नेपाली जनताको अपेक्षा हाम्रो घोषणापत्र अनुसार चाहिँ यति काम भयो भनेर हामीले अझ सफलताको लागि आधार त तयार पार्नु पऱ्यो नि त। अनि जे गरे पनि आँखा चिम्लेर बसे हुन्छ भनेर एकजना व्यक्ति वा कोही साथीहरूको टिमले गरेको निम्ति सबै जिम्मेवारी चाहिँ नेपाली जनताले हामीलाई दियो भने त्यसको जवाफ कसले लिने? त्यो बारेमा छलफल हो। त्यसको अवसर पर्याप्त मलाई दियो होइन। अर्को कुरा चाहिँ अवसर पर्याप्त दियो अब त्यो अवसर गइसक्यो होइन। त्यो बारेमा त पार्टीमा अब छलफल हुन्छ नि, प्रस्ताव आएको छ, अब छलफल हुन्छ, म त्यहाँ आउँछु। अर्को कुरा तपाईँले पार्टीको भन्नुभयो, कार्यकारी अध्यक्ष लगायत अरू नेताहरूको केही पनि भूमिका छैन भन्यो भने त्यो कमजोरी हुन्छ। त्यहाँ पनि होला, सबैका आफआफ्ना सीमा कमजोरी छन्, हामीले सामूहिक जिम्मेवारी लिनुपर्ने पर्छ। वास्तवमा यो पार्टीभित्रको अन्तर्विरोध र अन्तरसङ्घर्ष प्रवृत्तिगत रूपले होइन प्रधानमन्त्री वा अध्यक्ष कमरेड केपी शर्मा ओलीमा देखित समस्याहरूमा केन्द्रित भए पनि मुख्य भूमिका उहाँको भएको कारणले अरू सबैलाई रूपान्तरण गर्न सङ्कल्प गर्नको निम्ति पनि यसले चाहिँ आधार तयार पार्छ। त्यो पनि हामीले हेर्नुपर्छ। तर कार्यकारी अध्यक्षको त उहाँलाई भूमिका निर्वाह गर्नै दिएन वास्तवमा। कसले नदिएको होइन, अध्यक्ष कमरेड केपी ओली त्यसमा भित्रदेखि सहमत हुनु भएन। तर बहुमतले लपेटेर संवेदनशील भएर लौन सल्लाह गरेर सहमतिमा गरौँ भन्यो भने नमान्ने, एकले गर्न चाहिँ बहुमतले गर्न खोज्यो भनेदेखि पनि अहिले संवेदनशील पक्षले त सकेसम्म किन गर्ने भनेर सोच्ने भयो। अनि त्यसो गर्न खोज्यो भने बहुमत पार्टीको निर्णय मान्दिनँ भन्ने, सहमति गर्न खोज्यो सहमति दिँदै नदिने भएपछि हुन्छ के भने क्या अहिलेको समस्या त्यो हो नि त। नत्र भने पार्टी एकता गर्न पहल गर्ने अध्यक्ष कमरेड केपी शर्मा ओली होइन, राष्ट्रियताको सम्बन्धमा नाकाबन्दीको बेलादेखि चाहिँ उचाइमा चाहिँ आफ्नो स्थान बनाएर अगाउनु भएको कमरेड केपी शर्मा ओली, 14 वर्ष चाहिँ जेल बस्नुभएको कमरेड केपी शर्मा ओली होइन। भने हामी त 5 वर्ष उहाँको नेतृत्वमा सरकार पनि चलाउँ होइन। 2टा अध्यक्षले चाहिँ यो अहिलेको चाहिँ पार्टी एकताको सङ्क्रमणकाललाई अन्त्य गरेर महाधिवेशनसम्म पुर्याउनु र छलफल गरेर एउटा समझदारीमा राष्ट्रिय महाधिवेशन सम्पन्न गराउनु त भनेकै त छौँ नि। त्यही भने त हो। त्यो भन्दै पार्टी पनि अकर्मण्य जस्तो विघटित अवस्थामा जाला जस्तो र सरकारले पनि के गर्यो त भनेर जनतामा चाहिँ प्रश्न उठ्ने जस्तो भएपछि त हामीले त ठिक बेलामै समाधान त खोज्नु पर्यो नि त। कुरो त्यति मात्रै। म तपाईसँग सम्बन्धित विषय र अनि सचिवालयको विषयलाई म उठान गर्छु। तपाईँ पार्टीको प्रवक्ता, तपाईँको पार्टी कस्तो देखा पर्छ भने ठ्याक्कै 2 समूहमा विभाजित छ। सचिवालयमा 5 जना एकातर्फ अर्थात् तपाईँहरू एकातर्फ हुनुहुन्छ, ओलीजीको समूह अर्कोतर्फ। प्रवक्ताले प्रवक्ताको भूमिका निर्वाह गर्नु भएन, त्यो जिम्मेवारी वहनका साथ बोधका साथ एउटा गुटमा लागिदिनु भयो। फलतः यो पनि एउटा समस्या। यसरी हेर्दाखेरि यो जो नेतृत्व पङ्क्ति छ नि, पार्टीको सबभन्दा उच्च नेतृत्व पङ्क्ति सचिवालय अनि स्थायी समिति, यो कम्प्लिट असफल भएको जस्तो देखा पर्दैन? सबै सामूहिक राजीनामा गरौँ त भनेर तपाईँकै महासचिवले विष्णु पौडेलले विषय उठान गर्नुभयो। अब के गर्नेलाई बताइदिनु। प्रवक्ताको विषयमा आउँछु। पार्टीको प्रवक्ताले गर्ने काम के हो भने पार्टीको आधिकारिक वैचारिक राजनीतिक लाइन जो पार्टीको लाइन चाहिँ को प्रतिनिधित्व गरेर बोल्ने हो, सार्वजनिकरण गर्ने हो, व्याख्या गर्ने हो। म त्यसबाट चुकेको छैन। दोस्रो प्रवक्ताले के गर्ने भने पार्टीले लिएका निर्णयहरू सार्वजनिक गर्ने र त्यसको क्रियान्वयनको पक्षमा वातावरण बनाउने हो। यो 2टा कुरामा एकदम म प्रतिबद्ध छु। म त्यसबाट बाहिर गएको छैन। तर पार्टीले निर्णय नगरेका कुरामा जब प्रमुख नेताहरू नै आफ्नो कुरा भन्न थाल्नुहुन्छ अनि पार्टीको प्रवक्ता जो पार्टीको नेता पनि हो उसले पनि यो चाहिँ मेरो निजी विचार हो है, पार्टीले निर्णय चाहिँ यो बारेमा गरेका छैन, तर नेताहरूले नै बहस सुरु गरिदिए, त्यस कारणले मेरो निजी विचार चाहिँ यो हो भन्न त पाइयो नि। मैले त्यही मात्रै गरेका छु। अझ अर्को कुरा, पार्टीका प्रमुख नेताहरूले संविधानकै विरोधमा व्याख्या गरिदिने, पार्टीको आधिकारिक लाइनको विरोधमा व्याख्या गरिदिने भएको छ। यहाँ त मैले त आधिकारिक लाइनको पक्षमा दृढतापूर्वक बोलेको छु, पार्टीको निर्णयको पक्षमा दृढतापूर्वक बोलेको छु,
पार्टीको निर्णय नभएको कुरामा जहाँ बहस भइसकेको छ त्यहाँ मेरो निजी विचार यो हो भनेर बोलेको छु। यो मेरो प्रश्न पार्न चाहन्छु म। अर्को कुरा के हो भने पार्टीको अब यो पार्टीभित्र त छलफल बहस अन्तर्विरोध त छ, अन्तरसङ्घर्ष त छ। पार्टीको एउटा नेताको हिसाबले मेरो कुनै विचार हुँदैन त? प्रवक्ता भने चाहिँ सभामुख हो, प्रवक्ता भने त पार्टीको नेता नै हो नि, निरपेक्ष रहन सक्दैन। छलफल बहस होइन अन्तरसङ्घर्षमा भाग लिन्छ उता। त्यस कारणले यो अन्तरसङ्घर्षमा भाग लिँदाखेरि आफूलाई ठिक लागेको पक्षमा उभिनु त्यो कुरा न्यायोचित छ, त्यो मार्क्सवादी छ, त्यो क्रान्तिकारी छ। अब रह्यो तपाईँको राजीनामाको कुरा, मतलब महासचिवले त्यो विषय बोलिरहनु भएको छ। यो पनि अब उहाँको भावना के हो होइन, त्यो भावना त अब सम्मानै गरौँ होइन, म व्यक्तिको प्रति कुनै टिका टिप्पणी गर्नै चाहन्न। तर यो सन्दर्भ कसरी आयो भने सचिवालयको बैठकमा हामीले के भन्यौँ भने अहिले चाहिँ यो कमरेड प्रचण्डले प्रस्ताव ल्याउनु भएको छ। अब त्यस पछाडि चाहिँ कमरेड केपी ओलीले पनि प्रस्ताव ल्याउँछु भन्नुभयो। अब यहाँ छलफल गरौँ यही प्रस्ताव आएपछि। तर हामीले चाहिँ केन्द्रीय कमिटीको बैठक यसभन्दा अगाडि तोकिसकेका थियौँ। त्यो बैठकको तयारीको लागि पनि सचिवालयमा भएको छलफलहरू फेरि स्थायी कमिटीमा छलफल गरेर केन्द्रीय कमिटीमा लैजान पनि, स्थायी कमिटी र केन्द्रीय कमिटीको पनि बैठक चाहिँ को मिति निश्चित गर्नुपर्छ भनेपछि यो कुरा हो। त्यसै हाम्रो काम नलाग्ने भइसक्यो नि त। त्यसो भए हामी सचिवालयको असफल भइसक्यो, सचिवालय चाहिँ निकम्मा भइसक्यो भन्ने कुरा। भन्नु मतलब स्थायी कमिटीको बैठक राख्न मिल्दैन, केन्द्रीय कमिटीको बैठक अहिले राख्ने मिल्दैन भन्ने प्रसङ्गमा आयो। त्यसो गर्न मिल्दैन। त्यसो भए सचिवालयमा छलफल गरेर कुनै कुरा बहस भयो, मतभेद भयो भने सचिवालय असफल हुन्छ। यो यसले कतातिर लैजान्छ हेर्नुहोस्, भोलि स्थायी कमिटी नै मतभेद होला अरे, अहिलेको परिस्थिति त हुने नै देखिन्छ। अनि बहुमत अल्पमत होला अरे, अथवा एउटै कुरामा सबैको सहमति नहोला। त्यसो भए स्थायी कमिटीले केन्द्रीय कमिटीमा जाउँ भन्यो भने स्थायी कमिटी विघटन गर्नु पर्यो भनिदिने। अनि केन्द्रीय कमिटी पनि त्यही होला, केन्द्रीय कमिटी पनि बिग्रने। यो त पार्टी सङ्गठनलाई विघटन गर्ने दिशातिरको लाइन हुन्छ यो त। किनभने पार्टीमा त छलफल गर्ने हो भन्दा सचिवालयले सबै कुरा गर्न सक्छ त। सचिवालय भन्नुको अर्थ चाहिँ स्थायी कमिटी नबनायो नि त भने सचिवालयले सबै कुरा निर्णय गर्न सकिन्छ। सचिवालयमा छलफल भयो, बहुमत अल्पमत भयो अथवा कुरा मिलेन र स्थायी कमिटी पनि छलफल गर्न जानुपर्ने स्थिति हो भने सचिवालय विघटन गर्नुपर्ने हो भने त सबै कुरा सचिवालयले गर्न सक्छ, केन्द्रीय कमिटी पनि चाहिएन, स्थायी कमिटी पनि चाहिएन भन्ने भयो नि त। यसले दुईटा गलत परिणाम दिन्छ। एउटा अरू कमिटीहरूलाई पनि विघटन गर्ने दिशातिर लैजान्छ, राजीनामा दिउँ भन्ने दिशातिर लैजान्छ र पार्टी सङ्गठनलाई विसर्जन गर्ने दिशातिर लैजान्छ। अर्को चाहिँ त्यसो गर्न हुन्न, छलफल गर्नुहुन्न भनेर व्यक्तिको नोकरसाही केन्द्रीयता हाबी गर्ने ठाउँमा पुर्याउँछ। छलफल गर्नुहुन्न है, मतभेद भयो भने त समस्या आयो नि, समस्या कहाँ निकाल्नुहुन्छ? चुप्प लाएर बस्नुपर्छ, छलफल बहस गर्नुहुन्न, अन्तर्विरोध हुनुहुन्न, अन्तरसङ्घर्ष गर्नुहुन्न भन्ने ठाउँ पुर्याउँछ। यो गलत हुन्छ। बरु सिधा खुला स्पष्ट छलफल गर्ने, बहस गर्ने, एउटा निष्कर्ष निकाल्ने, त्यसलाई सबैले लागू गर्ने। आफ्नो कुरो अहिले भएन भने फेरि विधिगत ढङ्गले कुरा गरिराख्ने। त्यो पो त हाम्रो मार्क्सवादी क्रान्तिकारी र लोकतान्त्रिक विधि त, त्यसलाई पो हामीले पछ्याउनुपर्छ त। त्यस कारण उहाँको आशयमा म टिप्पणी गर्नै चाहन्न, तर आएको प्रसङ्ग के हो र यसले परिणाम के निकाल्छ मात्रै मैले भन्न खोजेँ। प्रधानमन्त्री ओलीजीले के भन्न थाल्नु भएको छ भने राजीनामा म दिन्न, एक। दोस्रो, यो ठुलो ग्रान्ड डिजाइन अन्तर्गत यो विषय उठेको छ। लाक्षणिक हिसाबले उहाँले उहाँमाथि जो आरोप अर्थात् जुन ढङ्गले दस्तावेज प्रस्तुत गर्नुभयो, प्रस्ताव गर्नुभएको छ प्रचण्डजीले, गाइडेड छ। अन्तर्राष्ट्रिय तागतसँग पनि उहाँले कतै न कतै जोडेर हेर्ने प्रयास गर्नुभएको छ। अब यो हेर्दा के देखा पर्छ भने 13 गते ओलीजीले पनि प्रस्ताव ल्याउनुहुन्छ, प्रचण्डजीको प्रस्ताव छ। तत्पश्चात स्थायी समितिमा अवश्य जान्छ 18 गते भयो भने, अनि फेरि केन्द्रीय समितिमा जाला। यसरी हेर्दाखेरि तपाईँहरू विभाजन हुनबाट बस्ने आधार के भन्ने देखा पर्छ। आरोप प्रत्यारोप, जनता र राष्ट्र, त्यहाँ प्राथमिकताभन्दा अरू विषय प्राथमिकता परेको देखा पर्छ। यसलाई कसरी हेर्नुहुन्छ? दुई तीनटा महत्त्वपूर्ण कुरा एकैसाथ उठाइदिनु भयो कृपा। पहिलो कुरो विभाजन, फुटको कुरा। पार्टी विभाजन हुने आधार के हो? दुईटा अवस्थामा पार्टी विभाजन हुन्छ।
अथवा चोइटिन्छ। पहिलो आधार चाहिँ के हो भने यो पार्टी चाहिँ कसैले लाग्यो कि यो पार्टी विचार, सिद्धान्त, राजनीति, सङ्गठनात्मक प्रवृत्ति, संस्कृति यो सबै हिसाबले चाहिँ यो क्रान्तिकारी कम्युनिस्ट पार्टी बाँकी रहेन। यहाँ भित्रैबाट छलफल, बहस, सङ्घर्ष गरेर यो फेरिन सम्भव छैन। त्यस कारण म चाहिँ कम्युनिस्ट क्रान्तिकारी नै हुँ, तर यो पार्टीलाई बनाउन सकिन्न भन्ने निष्कर्षमा निस्कियो भने त्यतिखेर विद्रोह गर्ने। हाम्रो पार्टीमा त्यो आवश्यकता छैन, त्यस कारणले यो बेकारको कुरा हो। त्यसरी क्रान्तिकारी औचित्यको कारणले यो विभाजित हुने स्थिति छैन। यही पार्टीलाई फेर्नुपर्छ। यो नै कम्युनिस्ट पार्टी हो नेपालको, यसले नै जनताको नेतृत्व गर्छ र यसले नै सामाजिक आर्थिक रूपान्तरणको प्रक्रिया नेतृत्व गरेर समाजमा दिशातर्फ जान्छ। तर अहिलेको प्रवृत्तिलाई यथावत जान दिएर होइन, यसलाई फेरेर तर फेर्न सकिन्छ। त्यस कारणले क्रान्तिकारी औचित्यको कारणबाट यो विभाजन फुट सम्भव छैन। अब रह्यो अर्को फुट कतिखेर हुन्छ? व्यक्तिको गल्ती हो, सबै तपाईले भनिरहनु भएको छ। व्यक्ति प्रवृत्ति बन्दिया छ। दोस्रो कुरा चाहिँ के हो त भन्दाखेरि पार्टी भइसकेपछि त पार्टीमा त निर्णय हुन्छ, पार्टी कमिटीले निर्णय गर्छ। पार्टीको निर्णय चाहिँ मैले भनेअनुसार होस्, भएन भने पार्टीको निर्णय मान्दिनँ। बैठक होस्, तर मैले भने जस्तो निर्णय गर्नेवाला बैठक छ भने राख्छु, हुन्छ बैठक, नत्र भए गर्दिनँ। बैठकले जे निर्णय गर्छ त्यो मान्दिनँ भन्यो भने त्यतिखेर चाहिँ मानिसहरूले चाहिँ पार्टीको निर्णय नमान्ने र चाहिँ म त निस्कन्छु बरु भन्न सक्छ। तर त्यो गलत कुरा हो। अहिले त्यसो हुन दिनुहुन्न, त्यस्तो आवश्यकता हुन्न। हामी सबै मिलेर पार्टी बनाउनुपर्छ। पार्टीको निर्णय मानौँ न बाबा। पार्टीको निर्णय मानिसले त कहिलेकाहीँ चाहिँ आफू अलमन्दा परिएला, अर्कोचोटि बहुमत होला। यो समीकरण पनि सधैँ भएर रहन्छ नि भन्ने त होइन नि। म त फेरि स्थायी समीकरण र गुटबन्दीको पक्षै छैन। अहिले सङ्घर्षको एउटा अवस्थामा पोलराइज्ड भयो, त्यसमा जुन ढङ्गले ध्रुवीकरण भएको छ त्यो तपाईँ त देखिनुभयो नि त। होइन, अर्को विषयमा छलफल गर्दाखेरि अर्को समीकरण हुनसक्छ नि त। कमिटीमा त त्यस्तो हुनुपर्छ। पार्टीमा त अहिलेको सन्दर्भमा हामी एकातिर छौँ, तर त्यसको मतलब स्थायी सधैँ भइरहेको त्यो पार्टी नहुँदासम्म। अर्को सन्दर्भमा छलफल हुँदाखेरि कमरेड केपी र म, कमरेड केपी माधव र म मिल्न पनि त सकिन्छ, अथवा बामदेव कमरेड म, झलनाथ कमरेड मिल्न पनि त सकिन्छ। इस्यु वाइज हुनु पऱ्यो नि। त्यस जस्तो भनौँ न, कमरेड प्रचण्डले चाहिँ अब अस्ति नै प्रधानमन्त्रीको हैसियतले कमरेड केपी भारतमा जान हुनुहुन्थ्यो। अघिल्लो दिन अन्तर्वार्ता दिएर हाम्रो बिचमा चाहिँ आधा आधा सरकार चलाउने सम्झौता भएको छ भन्नुभयो। मैले सार्वजनिक रूपमा भने यो त नभन्नु पर्थ्यो त्यतिखेर। उहाँलाई पनि भने हाम्रो देशको प्रधानमन्त्री बाहिर जाँदैछ भने कमजोर गराउनु हुँदैन हामीले, होइन भनेर भने। मतलब इस्युगत हुन्छ नि, अरू पनि थुप्रै त्यस्ता विषयहरू छन्। त्यसैले म चाहिँ के विश्वास गर्छु भने पार्टी फुट्नुपर्ने कुनै कारण छैन। क्रान्तिकारी लाइनको हिसाबले यो लागू भएन, फेरिने सम्भावना छैन, त्यस कारणले विद्रोह गर्नु पर्यो भन्ने स्थिति छैन अहिले। दोस्रो चाहिँ पार्टीको निर्णय मान्दिनँ बरु फुट्छु भन्नु कसैले मिल्दैन। पार्टीको निर्णय मान्ने, फेरि छलफल बहस गर्ने मैत्रीपूर्ण, अर्को समयमा अर्को विषयमा आफ्नो बहुमत होला वा आफूले भने निर्णय होला, त्यही कुरा सहमति पनि गराउन सक्ला, यसरी पो जान्छ। न त पार्टी नै चल्दैन। त्यस कारणले फुट गलत, त्यो फुटको कुनै औचित्य छैन। अब रह्यो, अब तपाईँले भने यो प्रस्ताव चाहिँ गाइडेड छ, हेर्नुहोस् यो बिल्कुल गलत तरिका हो, होइन। अस्ति नै चाहिँ स्थायी कमिटीको बैठक भइरहेकै बेलामा पनि हाम्रो श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओली प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँले भन्नुभयो विदेशी शक्ति फल्नाले मलाई हटाउन खोज्या छ, त्यसैको प्रतिमा यहाँ देखा परेको छ भन्नु। त्यस्तो कुरा गर्न मिल्छ? प्रधानमन्त्रीले, पार्टीको अध्यक्षले त्यसो भन्न मिल्छ? त्यस कारण त्यस्तो कुरा बिल्कुल गलत हो। हाम्रो कम्युनिस्ट आन्दोलनमा तपाईँले सन्दर्भवश भनिहाल्यो, एकदम गलत राजनीतिक संस्कृति पनि छ। अन्तर्विरोध भएपछि तथ्यगत रूपमा होइन, वैचारिक रूपमा होइन, विचार राख्नु पर्यो, बहस गर्नु पर्यो, तथ्यको आधारमा बहस गर्नु पर्यो। कहिलेकाहीँ निष्कर्ष निकाल्दाखेरि मतभेद हुनसक्छ। तर अलिकति आफूले भने जस्तो भएन भने जे पनि भनिदिने, तत्काल फाइदा जे हुन्छ त्यो गर्ने, जो तिक्ततापूर्ण अन्तर्विरोधको दिशातिर लैजाने पार्टीलाई छ त्यो प्रवृत्ति पहिला पनि थियो, अहिले पनि देखा पर्न खोज्दैछ। त्यसो गर्नु दिनुहुन्न। जस्तो एमाले फुट्यो पहिला, वामदेवलाई खुला मञ्चबाट भनियो देशको एक नम्बरको भ्रष्टाचारी भनेर उसैसँग अङ्गालो मारियो। त्यस्तो किन गर्ने भने क्या, हाम्रै पनि तात्कालिक एकता केन्द्र फुट्यो, प्रचण्ड कमरेड बाबुराम कमरेडले माओवादी बनाउनु भयो, होइन। हामी एकता केन्द्रै बसिरहेछौँ। अब कमरेड बाबुराम भट्टराईले लेख लेख्नुभयो, त्यो पार्टी एकता केन्द्र फुटेपछि त त्यसको मोर्चा सङ्गठन संयुक्त जनमोर्चा विभाजन भयो।
तर हाम्रो संयुक्त जनमोर्चालाई विमल प्रसाद गिरिजा प्रसाद मोर्चा भने विमल प्रसाद भनेको त्यतिखेर भारतीय राजदूत प्रधानमन्त्री गिरिजा प्रसाद मोर्चा भन्नु, जबकि यथार्थ के हो भने एकता केन्द्र विभाजित भयो, त्यस कारण त्यसको मोर्चा पनि विभाजित भयो। म जे पनि भनिदिने तत्काल होइन, कतिपयको त चाहिँ हत्या नै भएको छ साथीहरूको। यस्तो कुरा गर्नु हुँदैन, हामीले कहिले पनि गर्नु हुँदैन होइन। जस्तो मदन भण्डारीको चाहिँ रहस्यमय षड्यन्त्रमूलक हत्याको रूपमा लिएको चाहिँ काण्ड भयो, कसैले भन्यो पार्टीभित्रैबाट हत्या गर्यो भनेर प्रचार गरिदिनु, यस्ता वाहियात कुरा गर्नुहुन्न। तत्काल जे लाभ हुन्छ त्यसो गर्ने कुरा गर्नुहुन्न। म त्यसमा चाहिँ पुरै असहमत छु। यो कल्चरले सर्वनाश गर्छ, यो विनाशकाले विपरीत बुद्धि हो। विचारमा छलफल गर्ने, सिद्धान्तमा छलफल गर्ने, नीतिमा छलफल गर्ने, प्रवृत्तिमा छलफल गर्ने र तथ्यका आधारमा छलफल गर्न प्रयत्न गर्ने। त्यो छलफल मैत्रीपूर्ण होस्, स्वस्थ होस्, सत्योन्मुख होस्, रूपान्तरणमुखी होस्। त्यसो भयो भने यो सही दिशातिर जान्छ। र कहिलेकाहीँ चाहिँ यही समाज हो, समाजमा नराम्रो छ त्यस कारणले पार्टीमा पनि नराम्रो आइपुग्छ, त्यस्तो प्रवृत्ति पनि देखा पर्छ भने पनि फेरि सङ्घर्ष गर्ने, त्यसो गर्नुहुन्न है होइन भन्ने, फेरि छलफल बहस गरिराख्ने। यो पार्टीलाई फुट्न दिइन्न, यो पार्टीलाई अकर्मण्य गरेर विघटन र विसर्जनको दिशातिर धकेल्न दिइन्न र यो पार्टीलाई चाहिँ भ्रष्ट पुँजीवादी पार्टी भन्न दिइन्न, क्रान्तिकारी पार्टी बनाइन्छ। एकता, गतिशीलता, सक्रियता र चाहिँ क्रान्तिकारी चरित्रको पार्टी त बनाइन्छ। अब यसैमा जोडियो तपाईँले जुन चिज सन्देश प्रवाह गर्ने प्रयास गर्नुभएको छ, एउटा भाषा तपाईँहरूले प्रयोग गर्नुभएको छ, सहमति। सहमति हुन सक्दैन अनि तत्पश्चात बहुमत र अल्पमतमा जान्छ। बहुमत र अल्पमतमा जानासाथ त्यो कुरालाई ओलीजीले स्वीकार्नु भएन भने या ओलीजी अल्पमतमा हुनुहुन्न भन्ने मान्ने हो भने, प्रचण्डजी, माधवजी यहाँहरूले स्वीकार्नु भएन भने तपाईँहरूले, अनि पार्टी के हुन्छ कसरी? अनि सहमति भन्ने एउटा भाषा महाधिवेशनसम्म तपाईँहरू कसरी जानुहुन्छ? अब आगामी जनताको विषय के हुने यो बताइदिनुहोस् त। कुनै पनि पार्टीमा, यसमाथि हाम्रो कम्युनिस्ट पार्टीमा हामी सकेसम्म त सहमतिको प्रयत्न गर्छौँ, किनभने सकेसम्म सत्यमा पुग्ने प्रयत्न गर्नु पर्यो नि त। त्यसो गर्दाखेरि सत्यलाई बुझ्ने सवालमा कहिलेकाहीँ मतभिन्नता हुन्छ। त्यो मतभिन्नता तीनटा कारणले हुनसक्छ। एउटा दृष्टिकोण, चिन्तन प्रक्रिया नै अवैज्ञानिक भयो, त्रुटिपूर्ण भयो भने। दोस्रो चाहिँ निहित स्वार्थ भयो भने, पहिलो नै त्यसलाई राखौँ, निहित स्वार्थ भयो भने सत्यमै जाँदैन नि, आफ्नो स्वार्थले छलफल गर्न थालेपछि कोही सत्यमा जान्छ। दोस्रो चाहिँ स्वार्थ चाहिँ छैन निहित होइन, राम्रै भावना छ, तर दृष्टिकोण र चिन्तन प्रक्रिया वैज्ञानिक भएन भने सत्यमा पुगिँदैन। अब दृष्टिकोण र चिन्तन चाहिँ वैज्ञानिक पनि छ, तर तथ्य चाहिँ आफूसँग आएन भने पनि, तथ्य उपलब्ध भएन, तथ्यमा पहुँच भएन भने पनि सत्य हुँदैन, पुगिँदैन। त्यस्तो अवस्थामा छलफल बहस गरेर सत्यमा पुग्ने प्रयत्न गर्दा कहिलेकाहीँ मतभेद हुनसक्छ। त्यस कारण सहमति भएन भने मतभेदलाई हल गर्ने विधि नै छैन त पार्टीमा। त्यस्तो पार्टी नै चल्छ त? सकेसम्म सहमति गर्ने। त्यसमाथि पनि हाम्रो पार्टी एकता अहिले सङ्क्रमणकालमा छ। सकेसम्म हामी अहिले पनि सहमति गरेर जाने, महादेशमा पनि सहमतिको आधारमा अगाडि बढ्ने प्रयत्न गर्नुपर्छ। हाम्रो त्यो त्यसप्रति चाहिँ प्रतिबद्ध हुनुपर्छ। तर भएन, कसैलाई आफ्नो स्वार्थका कारणले सहमति गर्न मन लागेन भने यो पार्टी सिद्धिएन नि। सहमति भएन भने के गर्ने? सहमति भएन भने पार्टीले विधिसम्मत ढङ्गले निर्णय गर्छ। त्यो विधिसम्मत भने के? बहुमतले? बहुमत अल्पमत पनि हुनसक्छ नि पार्टीमा। बहुमत मतलब एकछिनलाई मानिन्छ बहुमत अल्पमत छोडिदिउँ एकछिनलाई भोटिङ गरेर। तर पार्टीमा कि चाहिँ म एकजनाले भने हुनुपर्छ कि चाहिँ पार्टीको निर्णय हुनु हुँदैन भन्न मिल्छ त? बहुसङ्ख्याको निर्णय भनिदिउँ त एकछिनलाई, बहुसङ्ख्याको मत भनौँ न, बहुसङ्ख्याको विचार भनौँ न एकछिनलाई। धेरैले भने त सुन्नु पऱ्यो नि त, डेमोक्रेसी यो होला नि त। अझ त कम्युनिस्ट त हामी त सामूहिक ढङ्गले जानुपर्छ भन्छौँ। कमसेकम मेरो कुरा भएदेखि चाहिँ निर्णय होस्, मेरो कुरा भएन भने चाहिँ निर्णय नहोस् भन्न मिल्छ त? त्यही हो त लोकतन्त्र। अझ कम्युनिस्ट त सामूहिकतामा जाने भन्छ नि त। त्यसैले भनेको नि सकेसम्म हामीले छलफल सहमतिको निम्ति गर्नुपर्छ। इमान्दार पहल भएपछि त्यो सहमतिमा नि पुग्न सकिन्छ। तर कहिलेकाहीँ भएन भने विधिसम्मत ढङ्गले निर्णय पनि गर्नुपर्छ। पार्टीलाई अकर्मण्य बनाउने, त्यसको नकारात्मक परिणाम समाजमा र कम्युनिस्ट आन्दोलनमा पैदा गर्ने त गर्न पाइँदैन नि त। अनि सरकार पनि त्यो आधारमा चाहिँ अप्रभावकारी हुन त दिनु भएन नि त। ओलीजीलाई अलग्याएर या ओलीजी माथि एक खाले नथी लगाएर यो पार्टी एकीकृत ढङ्गले जान सक्छ? प्रधानमन्त्रीलाई
अरू खाले विकल्प पनि छ। प्रधानमन्त्रीजी शेरबहादुरजीसँग कुरा गरेको कुरा पनि आएको छ आम संसारमा, अनि उहाँका सामुन्ने विकल्पहरू अनेकौँको पनि बारेमा छलफल बहस प्रारम्भ भएको सुन्नमा आउँछ। र संविधानले पार्टीलाई त चिन्छ तर अलिक कम चिन्छ, प्रधानमन्त्रीलाई बढी चिन्छ। प्रधानमन्त्रीले त्यो खालको कदम चाल्ने परिस्थिति बन्यो भने उहाँ भनिरहनु भएको छ नि, सार्वजनिक रूपमै बोलिरहनु भएको छ, अनि भोलि तपाईँहरूको भविष्य के रहने? पहिलो कुरो तपाईँले भनेको चाहिँ नत्थी लगाउनु भयो केपीहरूलाई भने पार्टी टिक्छ भन्नुभयो। नत्थीको शब्द चाहिँ उपयुक्त छैन, तर पार्टी नै हाम्रो पार्टीका नेता कार्यकर्ताहरूको लागि मुख्य हो। पार्टीको निर्णय मेरो भन्नुपर्छ, मेरो निम्ति पार्टी होइन, पार्टीको निम्ति म, पार्टी देश र जनताको निम्ति भन्ने हुनुपर्छ। त्यसको साथ सबैले पार्टीको उद्देश्यलाई, पार्टीको विचार नीतिलाई, पार्टीको विधि पद्धतिलाई त मान्नै पर्छ। प्रचण्डले पनि मान्नुपर्छ, माधव नेपालले पनि मान्नुपर्छ, झल्लाले पनि मान्नुपर्छ, कमरेड केपीले पनि मान्नुपर्छ, सबैले मान्नुपर्छ। त्यो होइन म चाहिँ पार्टीभन्दा माथि हुँ भन्न त मिल्दैन। त्यसरी कुनै पनि पार्टी चल्दैन, हाम्रो पार्टी पनि चल्दैन। अब तपाईँले दोस्रो भन्नुभयो, त्यस कारण यो सबै विचार विधि पद्धति पार्टीलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्नुपर्छ। दोस्रो भन्नुभयो अब चाहिँ कहाँ हुन्छ होला त, त्यो शेरबहादुरजीसँग नै कुरा गरिसक्नुभयो, प्रधानमन्त्रीले भन्नुभयो। यसमा के भन्न चाहन्छु, यसरी त हामीले कल्पना गर्न मिल्दैन। कमरेड केपी ओली जसले लोकतन्त्रको निम्ति सङ्घर्ष गर्दाखेरि 14 वर्ष जेल बस्नुभयो, अनि उहाँले चाहिँ यो हदसम्म शेरबहादुरजीलाई भेटे चाहिँ पार्टीसँग मिल्न छोडेर शेरबहादुरजीसँग नि सरकार बनाऊ, भोलि पार्टी फुटाउनुपर्छ, मैले सरकार चाहिँ मिलाएर बनाऊ भन्नलाई भेट्यो होला त म त कल्पना नै गर्न सक्दिनँ। कसरी होला क्या यो सम्भव छ? पार्टीमा चाहिँ बरु मिल्दिनँ, पार्टीमा चाहिँ, तर पार्टीमा नमिल्नको लागि बरु शेरबहादुरसँग मिल्छु, काङ्ग्रेससँग मिल्छु भनेर सोच्न सक्नु होला त। त्यस्तो कदम पनि चाल्ने हुनु होला। कसरी कल्पना गर्ने यस्तो कुरो त? त्यसमा म यो कल्पना गर्दिनँ। अब त्यस्तो रहेछ भने त्योभन्दा अलोकतान्त्रिक र दुःखद कुरा केही पनि हुन्न, होइन? तर म त्यो कल्पना गर्न चाहन्न त्यस्तो कसरी हुन्छ, होइन? अब र तपाईँले अर्को कुरा भन्नुभएको छ, संविधानले पार्टी मूलत चिने होइन, प्रधानमन्त्री चिन्छ, तर कम चिन्छ, प्रधानमन्त्रीलाई बढी चिन्छ। संविधानले पहिला पार्टी चिन्छ। संविधानले यो देशमा बहुदलीय संघीय लोकतान्त्रिक गणतन्त्र भन्छ संविधानले। पार्टी बिना यो संविधान छैन, पार्टी बिना यो राज्य व्यवस्था छैन, पार्टी बिना सरकार छैन। त्यसैले पार्टी चिन्छ हो। तर सरकार बनाउन, सरकार फाल्न त्यसका आफ्ना संवैधानिक र कानुनी विधिहरू छन्। त्यसबाट छलेर त केही हुँदैन नि त, त्यसबाट छल्ने कुरा त होइन नि। तर पार्टीमा आफ्नो पार्टीले सरकार बनाछ, सरकारको बारेमा पार्टीमा छलफल गर्न मिल्दैन। कतिपय बुद्धिजीवीले भनेको सुन्छन्, के होला बुद्धि जस्तो लाग्छ कहिलेकाहीँ मलाई। हरेक पार्टीमा छलफल हुन्छ नि, हाम्रो पार्टीको सरकार घोषणापत्र अनुसार चल्यो कि चलेन, जनमुखी ढङ्गले चल्यो कि चलेन, भोलि हामी चुनावमा जाने स्थिति बन्यो कि बनेन, जो जनताले हामीलाई साथ दिए तिनको हृदयमा हामी फेरि छौँ कि छैनौँ भनेर छलफल गर्नु पर्दैन। तर वैधानिक रूपमा, कानुनी रूपमा अर्को कुनै निर्णय गर्ने अवस्थामा त संविधान र कानुन त छँदैछ नि, त्यही आधारमा गर्ने हो नि त। तर त्यता जानुभन्दा अगाडि वा त्यो स्थिति आउनुभन्दा अगाडि पार्टीमा छलफल गरेर समाधान खोज्नु, निष्कर्ष निकाल्नु त राम्रो कुरा हो नि त। हामीले कहाँ असंवैधानिक अवैधानिक कुरा गर्ने हो र? होइन, असहयोग भयो पार्टीबाट मलाई बारम्बार हरेक विषयमा कुनै नियुक्ति गर्नु पर्यो मेरा मानिसलाई खै त, अनि कुनै ठेक्काको काम गर्नु मेरो ठेकेदारलाई खै त, राजदूत नियुक्त गर्नु पर्यो मेरो चाहिँ नबनाउने फलाना मात्रै। यस्तो तरिकाले सरकार कसरी चल्छ भन्ने सार्वजनिक रूपमा बोलिरहनु भएको छ। म यो बारेमा धेरै चर्चा गर्न चाहन्न, ठोसै भन्न पनि सकिन्छ। तर म चाहिँ सरकारले गरेको काम जस्तो भनौँ न, यो राष्ट्रियता सम्बन्धी स्वतन्त्र परराष्ट्र नीतिको अवलम्बनको सकारात्मक पक्ष, त्यस पछाडि चाहिँ यो संहिताको क्रियान्वयनको सकारात्मक पक्ष, मौलिक अधिकार कार्यान्वयनको निम्ति संविधानले दिएको अधिकारको कार्यान्वयनको निम्ति कानुनहरू निर्माण गर्ने पक्ष, तराईलाई चाहिँ छुट्टै देश बनाउनुपर्छ भनेर चाहिँ गतिविधि गरिरहेको पक्षलाई चाहिँ शान्तिपूर्ण संवैधानिक मूलधारमा ल्याउने पक्ष र अरू पनि कतिपय विकास निर्माणका सकारात्मक पक्षहरू छन्। तर यत्रो ऐतिहासिक परिवर्तन पछाडि कम्युनिस्टको करिब 2/3 सरकारले गर्नै पर्ने र जनताले अपेक्षा गरेको काम 2-3टा थियो, त्यसमा हाम्रो ध्यान गयो। एउटा
संविधान कानुन नियमअनुसार हुने काम अब भन्छुन गर्न नपर्ने, घुस खुवाउन नपर्ने दिन सुरु भए भन्ने हुनुपर्ने गर्न सक्यौँ त। छातीमा हात राखेर भन्नु पर्यो नि हामीले, सकिए छैन बाबा, त्यो चाहिँ सबैले अनुभूति गर्ने तहमा पुर्याउन सकिए नि त। त्यो त स्वीकार गरेर पो हट्छ। स्वीकार नगर एकदम राम्रो भयो भने हुन्छ। सबै मान्छे पीडित छन्, कि भन्छुन गराउनुपर्छ साना कामलाई नि, कि घुस खुवाउनुपर्छ भन्छन्। एउटा त्यो सकिया छैन। दोस्रो, म तपाईँले भनेको ठाउँमा आउँदैछु। अब कर्मचारी तन्त्र हाम्रो पहिलादेखिको छ। यो कर्मचारी तन्त्र कति चाहिँ परिवर्तनको वाहक भयो, त्यसले परिवर्तनलाई कति आत्मसात गर्यो भन्ने प्रश्न पनि छ। यो कर्मचारी संयन्त्रको पुनर्गठन पुनर्संरचना हामीले गर्न सक्यौँ कि सकेनौँ भन्ने पनि छ। तर त्यसको लागि केही टाइम लाग्छ भने छोडिदिउँ भने पनि अहिले हाम्रो सरकारले गरेको नियुक्तिहरू चाहिँ राइट म्यान राइट प्लेस सुरु भयो है। अब सिस्टमले काम थाल्यो। राम्रा मान्छे, निष्ठावान, क्षमतान सम्बन्धित विषयविज्ञहरू नियुक्ति हुने प्रक्रिया सुरुवात भयो। आहा भन्ने ठाउँ भयो त। त्यो हुनुपर्छ भने अब बहस त रोस्टर बनाऊ, हाम्रो पार्टीका पनि सम्बन्धित भएका पनि राम्रो, तर त्योभन्दा मुख्य त देशका राम्राहरूलाई छानेर गरौँ भने हो नि, होइन? त्यसलाई अर्को ठाउँले मैले मेरो गोजीबाट हाल्न पाउनुपर्छ, अझ छलफल गर्नुपर्छ भन्न पाइयो। राम्रो मान्छे गर्नुपर्छ भन्ने मिति हो, मलाई समर्थन गर्ने राम्रो भन्न पाइयो त भने। उहाँले भनेको नि राम्रो होला, अरूले भनेको नि राम्रो होला, विधिसम्म सरकारले नै गर्ने हो, छलफल गरौँ, राम्रो मान्छेलाई दिउँ भने हो। दोस्रो, हामी सरकार फेल भएको राइट म्यान राइट प्लेसको सुरुवात भयो। अब सिस्टमले काम गर्यो। कोही क्षमतावान निष्ठावान मान्छे यो पार्टीको वा पार्टीको पनि गुटको नभएको कारणले देश छोडेर जानुपर्ने स्थिति छैन भन्ने स्थापित गर्नु पर्दैन। हामीले त्यहाँ चुकेका छौँ। तेस्रो, हामीले विकासको निम्ति पुँजीगत खर्च कार्यान्वयन क्षमता बढाउनु पर्छ कि पर्दैन? यत्रो ऐतिहासिक परिवर्तन भयो, हाम्रो सरकार छ, तर पनि पुँजीगत खर्च कार्यान्वयनको क्षमता वृद्धि भयो त? अहिले पनि असारे विकासको प्रवृत्ति र अहिले पनि 50-60% विकासको खर्च हुने स्थिति किन रह्यो त? यसको क्षमता वृद्धि गर्न पर्दैन? होइन? त्यसपछि अर्को चाहिँ व्यापार घाटामा जानुपर्छ हामी। व्यापार घाटा यही स्थितिमा भयो भने हामीले जतिसुकै गरे पनि अर्थतन्त्रलाई हामीले सही दिशातिर लैजान सक्दैनौँ। त्यसले ठुलो सङ्कट ल्याउँछ। त्यसको निम्ति गुन्द्रुक पनि हामी आयात गर्दैछौँ। हर क्षेत्रमा असफल छ यो सरकार भन्ने पनि चाहिँ गर्दैछौँ। भनेपछि हामीसँग अहिले भएका, होइन, तुलनात्मक लाभको क्षेत्र भन्छ नि, अहिले भएका चिजहरू के छन् जसमा आयात प्रतिस्थापन गर्न सकियोस्, निर्यात गर्न सकियोस्। त्यसको ठुल्ठुलो उद्योग बनाउने, उद्योगीकरण गरेर हाम्रो चाहिँ माल चाहिँ निर्यात गर्ने भन्ने होइन के। तत्काल हामीसँग भएको तुलनात्मक लाभका क्षेत्र के हो जो चाहिँ हामी बाहिरबाट नल्याउने गरेर यहीँ बनाउन सक्छौँ, त्यो छानिहाल्ने। जो चाहिँ हामीले अलिकति राम्रो ढङ्गले चाहिँ तयारी मात्रै गऱ्यो भने निर्यात गर्न सक्ने, त्यो दिशातिर हामीले गर्नु पऱ्यो नि त पहल। भने केही महत्त्वपूर्ण मुद्दाहरूमा हामी कमजोर भएका छौँ, असफल भएका छौँ, त्यसलाई हामीले सच्याउनुपर्छ। त्यही भएर प्रधानमन्त्री वरिपरिका मानिसहरूको कुरा सुन्नमा आएअनुसार भागभण्डा भइसकेको छ तपाईँहरूको पक्षमा भनिन्छ। राष्ट्रपति फलानालाई, अध्यक्ष फलानाले पार्टी चलाउने, महाधिवेशनमा यो गर्ने, अनि प्रधानमन्त्री फलानाले चलाउने, यो सारा भागभण्डा भइसक्यो भन्ने सुन्नुमा यो याद कुरा हो, 100% गलत कुरा हो, होइन? त्यसो हुन्थ्यो भने त हरेक पटक यो प्रचार गरिएको छ नि त। त्यसो भने तपाईँ नै चलाउनुहोस्, राम्रो होस् मात्रै भनेर सम्झौता गर्दै किन आउँथ्यो? हुनाखानाको सम्झौता छोडेर होइन 5 वर्ष तपाईँ नै चलाउनुहोस् किन भन्थ्यो? हरेक पटक सङ्घर्षमा होइन रूपान्तर हुने हो, फेरिने हो भने त हामीलाई के छ र, तपाईँ नै गर्नुहोस् भनेर सम्झौता गर्दै किन आउँथ्यो? यो याद कुरा हो, गलत प्रचार हो। हामीले त्यस्तो प्रचारबाट चाहिँ हामी भ्रमित हुनु हुँदैन, त्यो गलत कुरा। ओलीजीलाई के यथास्थितिमै राख्ने नियत बस पार्टी 1 नम्बरको अध्यक्ष र प्रधानमन्त्री निरन्तरता नै चाहेको, उहाँ आफूलाई अलिकति साइजमा मात्रै रहनु पर्यो भन्न खोजेको मात्रै कि के त यो? त्यो चाहिँ अब पार्टीमा कमिटीमै औपचारिक छलफल हुनुपर्छ। किनभने त्यो कोर्सबाट हामी अगाडि अलि जिब्रो चपाइदिनु भयो तपाईँले। होइन, यो कोर्सबाट अगाडि प्रयत्न त गरिएकै हो। तपाईँले भनेको कोर्सबाट मङ्सिर 4 को कोर्स थियो। ल अब भयो, मङ्सिर 4 भने के हो? प्रचण्डले छोड्नुभयो 2.5 वर्षको आधा समयको प्रधानमन्त्री, तपाईँ नै चलाउनुहोस्, 5 वर्ष म कार्यकारी अध्यक्ष मात्रै बन्छु भन्नुभयो, सिद्धियो। त्यो गरे होइन पहल। त्यसपछि वैशाख 17 गते कमरेडले राजीनामा माग्नुभयो, वैशाख 20 गते भयो
तपाईँ नै चलाउनुहोस्, अब पार्टीलाई विधि र पद्धतिमा चलाउँ, सरकारलाई चाहिँ पार्टीको मार्गदर्शनमा चलाउँ, सरकारलाई जनमुखी ढङ्गले चलाउँ, आफ्ना कमजोरी सबैले आत्मालोचना गरौँ र नयाँ ढङ्गले काम गरौँ भने होइन, भएन। त्यसपछि भाद्रमा आइयो, असारदेखिको स्थायी कमिटीको बैठक, भाद्रमा आएपछि फेरि चाहिँ प्रस्ताव नै पारित गरेर कार्यदल बनाएर कार्यदलको प्रतिवेदन लिएर त्यसलाई परिमार्जन गरेर प्रस्ताव नै पारित गरेर त्यही भने होइन त पार्टीलाई विधि पद्धतिमा चलाउँ, सरकारको महत्त्वपूर्ण निर्णयहरू नीतिगत र महत्त्वपूर्ण निर्णयहरू चाहिँ पार्टीले छलफल गरेर निष्कर्ष निकालौँ होइन, कार्यकारी अध्यक्ष पार्टी चलाउने जिम्मा चाहिँ सम्पूर्ण चाहिँ प्रचण्ड कमरेडलाई दिउँ भने होइन त, लागु भएन नि त। भनेपछि एउटा क्वेसन त पैदा भयो। तर त्यो पनि अब अध्यक्ष कमरेड प्रचण्डले प्रस्ताव प्रस्तुत गर्नुभएको छ र कमरेड केपी ओलीले पनि प्रस्ताव पेश गर्छु भन्नुभएको छ, त्यो त धेरै राम्रो कुरा हो। प्रस्ताव चाहिँ ल पेश गरेपछि के नै भन्छ, पार्टीमा त छलफल बहस अन्तर्विरोधहरू कहिलेकाहीँ अलिक वेगवान रूपमा अन्तरसङ्घर्ष रूपमा नै अगाडि बढ्छन्। त्यो अन्तरसङ्घर्षलाई मैत्रीपूर्ण ढङ्गले सञ्चालन गर्नुपर्छ, शत्रुतापूर्ण हुन दिन्न, कुरो त्यो पो त। तर प्रस्ताव आउँछ, अब हामी दुईटै प्रस्तावमाथि छलफल गर्छौँ, छलफलपछि एउटा निष्कर्ष निकाल्छौँ, त्यो निष्कर्षलाई कार्यान्वयन गर्छौँ, कुरो त्यसो हो। एकीकृत प्रस्ताव बन्न सक्ने, अगाडि बढ्न सक्ने सम्भावना कतिको छ? मैले इमानदारीपूर्वक भन्दा अहिले म त्यो सम्भावना देख्दिनँ। हुन त यो प्रस्ताव फिर्ता गर्नुपर्छ भन्ने पनि आइराखेको छ, कमरेड प्रचण्डले पेश गर्नुभएको। कुनै कमरेडहरूले व्यक्तिगत रूपमा सदाशयतापूर्वक यो फिर्ता गरिदिने हुन्थ्यो भनेर रिक्वेस्टै गर्न मिल्दैन भन्ने त म ठान्दिनँ। रिक्वेस्ट गर्न मिल्छ, फिर्ता लिदिए हुन्थ्यो कि लौ न फिर्ता लिदिनुहोस् भनेर इच्छा जाहेर गर्न, अनुरोध गर्न मिल्छ, तर शर्त बनाउन मिल्दैन। यो पार्टीलाई अगाडि बढाउन, समाधान खोज्न, निकास खोज्न चाहिँ कमरेड प्रचण्डले प्रस्ताव फिर्ता लिनुपर्छ भन्न मिल्दैन। यदि औपचारिक रूपमा त्यो कमरेड प्रचण्डले प्रस्तुत गर्नुभएको प्रस्ताव हो, तर यो छलफल त्यसमा तपाईहरु सबैको सहमति हो। पार्टीभित्र छलफल बहस अन्तर्विरोध अन्तरसङ्घर्षको प्रक्रिया जाँदाखेरि हामी पनि छलफलको क्रममा छौँ। त्यसकारणले हाम्रा विचार हाम्रा भावना पनि त्यसमा चाहिँ निश्चित रूपमा समेटिएका छन्। यद्यपि लाइनमा लाइन हाम्रो होइन, त्यो कमरेड प्रचण्डले पेश गर्नुभएको, तर विचार र भावनाको कोणबाट हामी लामो समयसम्म छलफलमा त छौँ नि त, पार्टीलाई कसरी बनाउने, सरकारलाई कसरी राम्रो बनाउने भन्ने। त्यस कारण हाम्रा पनि त्यहाँ विचार र भावनाहरू अन्तर्निहित छन् होइन। त्यस कारणले गर्दाखेरि त्यो त आफ्नो ठाउँमा छ, तर मूलभूत रूपमा त कमरेड प्रचण्डले नै औपचारिकमा पेश गर्ने भएको र कमरेड प्रचण्डले भन्नुभएको छ सार्वजनिक रूपमा यो प्रस्ताव फिर्ता हुँदैन भनेर। अब हामीले त्यसलाई चाहिँ कमरेड केपीले प्रस्ताव ल्याउने कुरालाई अब के हुन्छ भनेर हेर्नु हुँदैन, त्यसलाई स्वागत गर्नुपर्छ। प्रस्ताव ल्याएपछि पो व्यवस्थित र विधिवत रूपमा छलफल हुन्छ, बरु राम्रो ठाउँमा जान लाग्यो पार्टी पो भन्नुपर्छ होइन। दुईवटा प्रस्ताव आएपछि मजाले छलफल गर्छौँ हामी, हो यो छलफल अन्तरसङ्घर्षलाई एकदम गालीगलौजको रूपमा, अभद्र व्यवहारका रूपमा, सच्चापूर्णमा जान दिनु होइन। हेर्नु तत्काल जे गर्दा फाइदा हुने कुराले यो कहिले राम्रो गरेको छैन कम्युनिस्ट आन्दोलनलाई। पुष्पलाललाई गद्दार भनिदिने, निर्मल लामालाई सिआइडी भनिदिने, मन लाग्यो भने जे पनि भनिदिने, त्यस्तो किन गर्ने क्या? त्यस्तो गर्नु भएन नि। विचार सिद्धान्त नीति प्रवृत्ति घटनाक्रमको आधारमा छलफल गर्ने र एउटा निष्कर्ष निकाल्ने। यो जो दृश्य देखिएको छ नि, दृश्य भनेको राजनीतिक दृश्य नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको, यो हेर्दाखेरि एकीकृत ढङ्गले जान्छ भन्ने विश्वास मानिसलाई कम हुन थाल्यो। विश्लेषकहरू पनि त्यो भन्न थाले र आरोप प्रत्यारोप जुन तहमा गएको छ, केन्द्रदेखि गाउँ तहसम्म विभाजनको रेखा कोरिएको छ। केही समय पहिले कर्णाली प्रदेशको एउटा घटनालाई म सम्झिरहेको छु, पर्साको घटना। सुरेन्द्र पाण्डेजी फेरि रुन थाल्नुभयो, ममा चाहिँ झन्नै मारियो बाबा भनेर, त्यत्रो क्रान्तिकारी हो त्यहाँ आऊ गरेकोमा उहाँ एकदम त्रसित हुनुहुन्छ। यो सबै दृश्य हेर्दा त्यो विभाजनको रेखा कोरिसक्यो, घोषणा हुने तयारी मात्रै छ भन्ने अर्थ लाग्छ। यो विभाजन गर्ने र त्यसको तयारी गर्ने कुरा हाम्रो पार्टी, म फेरि दोहोऱ्याएर भन्छु, नेपाली कम्युनिस्ट आन्दोलन, नेपाल राष्ट्र र नेपाली जनताको हितमा छैन। त्यो दिशातिर जानु हुँदैन, जान दिनै हुँदैन। किन जाने मैले भन्छु नि, किन जाने? व्यक्तिगत रूपमा नि कसैको हितमा छैन, पार्टी आन्दोलन देशको हितमा त छँदै छैन। त्यस कारणले विभाजनको रेखा स्पष्ट कोरिसक्यो। अब विभाजन बाहेक अर्को विकल्प छैन भन्ने सोच गलत हो, यसलाई सच्याउनुपर्छ भन्ने मेरो पहिलो कुरा। हामी कुनै पनि हातमा विभाजन हुने दिने पक्षमा छैनौँ, त्यसो गर्नु हुँदैन। मतलब पार्टीको निर्णय सबैले मानौँ, लागू गरेर जाउँ, के विभाजन हुने, किन विभाजन हुने क्या होइन? फेरि अर्को पटक अर्को पक्ष चाहिँ सहमति नभएको अवस्थामा पनि बहुमतमा होला वा आफ्नो अनुकूलको निर्णय होला वा सहमति नै आफ्नो पक्षमा गराउन सकिएला होइन।
त्यति धैर्य राख्नु पर्यो नि त। त्यस कारणले यो पार्टी विभाजन चाहिँ निश्चित भइसक्यो भन्ने कुरा सत्य होइन। पार्टी विभाजन गर्न खोज्ने प्रवृत्ति छ भने त्यो प्रवृत्तिलाई सारा नेता कार्यकर्ता मिलेर परास्त गर्नुपर्छ। यो कर्णाली पर्सा अनि चितवनको घटनालाई कसरी हेर्नु भएको छ? होइन, मैले अघि पनि नेपाली कम्युनिस्ट आन्दोलन हाम्रो पार्टीको सन्दर्भमा पनि मैले भनिसकेँ, तत्कालिक लाभ जे गर्दाखेरि हुन्छ होइन चाहिँ एकदम न्यून वैचारिक सांस्कृतिक स्तरको कारणले गर्दाखेरि जो भइराखेको छ त्यो गलत भइराखेको छ, त्यसो गर्न हुँदैन। जस्तो कमरेड सुरेन्द्र पाण्डेमाथि बोल्दा बोल्दै जुन प्रकारको अभद्र व्यवहार भयो होइन, त्यो त एकदमै गलत हो। त्यस्तै गरेर चाहिँ पर्सामा एउटा कार्यकर्ताकै हत्या भयो पार्टीभित्रकै विवादको सन्दर्भमा, त्यो कुरा त गलत भयो। त्यस कारणले त्यस कुरालाई कुनै पनि कोणबाट हामीले प्रोत्साहित गर्नु भने एकछिन चाहिँ आफूलाई ओहो रमाइलो रमाइलो जस्तो लाग्न सक्छ, त्यो घातक हुन्छ, त्यो चाहिँ एकदम आत्मघाती हुन्छ, त्यसो गर्नै हुँदैन। त्यो पूर्व सहमतिको एउटा सन्दर्भ तपाईँले उठान गर्नुभयो नि, पहिले प्रचण्डजीले नै ल ठिकै छ तपाईँ 5 वर्ष चलाउनुहोस् अर्थात् बाँकी अवधि पनि प्रधानमन्त्री तपाईँ चलाउनुहोस् भनेर एउटा सहमति जुन भयो, त्यो पूर्व सहमतिको चाहिँ अध्याय समाप्त भएर अब नयाँ कोर्समा प्रवेश गर्दैछ भन्ने अर्थमा लियौँ। अब त्यो पूर्व सहमतिको तुक रहेन भन्ने अर्थमा बुझौँ। यस्तो भयो, सहमति पहिला त सम्झौतै भएको थियो, त्यसलाई पनि अब कमरेड प्रचण्डकै प्रस्तावमा पार्टीले नै चाहिँ अर्को सहमतिमा ढालिदियो। अब हो 5 वर्ष चाहिँ कमरेड केपी ओली नै प्रधानमन्त्री हुने भनेर। त्यसपछि चाहिँ अब पार्टी र सरकारलाई सही ढङ्गले सञ्चालन गर्न के गर्ने भने अर्को सहमति भयो, त्यो पनि फेरि लागू भएन। भनेपछि सहमति के बनाउने वा सहमति लागू नभएको अवस्थामा के गर्ने भन्ने त अब छलफल हुन्छ। तर यो जुन छलफलको जुन तौर तरिका जुन ढङ्गले जाँदैछ नि, सहमति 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 जुन भन्ने भाषा हरेक पक्ष हरेक स्टेटमेन्टहरूमा तपाईँहरूको त्यो देखा पर्छ, त्यो तोडिना साथ अर्को समस्यामा फस्ने हो नि त। अब होइन, यस्तो भयो, म त सहमति भन्ने, तर त सहमति किन गर्ने त भन्दा त्यसलाई लागू नगर्नलाई शक्ति सञ्चय गर्नलाई गर्ने त भएन नि त, त्यसो गर्न त मिलेन नि त। त्यस कारणले अहिले पनि हामी छलफल गर्छौँ, 2टा प्रस्ताव आउँछ, विभिन्न साथीहरूले विचार राख्नुहुन्छ, पार्टी र सरकारको हितमा नेपाल र नेपाली जनताको हितमा के गर्न पर्छ भनेर राम्रोसँग छलफल गरेर निष्कर्षमा हामी पुग्ने प्रयत्न गर्छौँ। तर सकेसम्म सहमति, नयाँ आजको आवश्यकता अनुसारको सहमति गर्न सबैले आफूलाई आत्मालोचक ढङ्गले आफूलाई चाहिँ अलिकति चाहिँ त्यागको भावका साथ प्रस्तुत हुनु पर्यो, सहमति हुन सक्ला। सहमति भएन भने पार्टीले विधिपूर्वक निर्णय गर्नु पर्यो, त्यो निर्णय सबैले मानेर जानु पर्यो। प्रधानमन्त्री कमरेड केपी ओलीलाई न्यून मूल्याङ्कन गरिदिन पनि त भएन कि यो पार्टी एकता चाहिँ क्रान्तिकारी उद्देश्यले होइन, देश र समाजको निम्ति होइन, म प्रधानमन्त्री हुनलाई गरेका थिएँ, म प्रधानमन्त्री चाहिँ छोड्न पर्छ भन्ने बा मेरो पद छोड्छ भन्ने त पार्टी एकता नै चाहिँ म राख्दिनँ भनेर सोच्नु होला त भने उहाँले। क्या प्रधानमन्त्री हुनलाई मात्रै उहाँले पार्टी एकता गरे होला त भने, त्यति मूल्याङ्कन गरिदिने त, न्यून मूल्याङ्कन गरिदिने त भने व्यङ्ग्य गर्नुभएको त होइन, सोच्नै मिल्दैन। कमरेड केपी ओलीलाई पनि चाहिँ विचारमा, नीतिमा, व्यवहारमा मतभेद राखेर छलफल गरिरहेका छौँ हामी, तर उहाँ चाहिँ काङ्ग्रेसमा मिलेर सरकार बनाउने भनेर सोच्नसम्म सक्नुहुन्छ भने कसरी कल्पना गर्ने हामीले? मैले चाहिँ आफ्नो पद छोड्न पर्ने हो भने पार्टी नै फुटाइदिन्छु म भनेर चाहिँ उहाँले सोच्नुहुन्छ र व्यवहार गर्नुहुन्छ भने कसरी सोच्ने? क्या तपाईँले त्यागको कुरा गर्नुभयो, त्यागको कुरा गर्दा ओलीजीले सार्वजनिक रूपमा यो पनि बोल्नु भएको छ, उहाँले तपाईँको फेरि 1 नम्बरको पार्टी अध्यक्ष हो नि त, प्रधानमन्त्री मात्रै होइन। हामी जुन पुस्ता छौँ 60 देखि माथिका, हामी चाहिँ अभिभावक बनेर बसौँ, नयाँ पुस्तालाई छोड्ने भए सबै छोडौँ, म तयार छु भन्नु, अब के गर्ने? होइन, त्यसले महादेशको सन्दर्भमा उहाँले भन्नुभएको छ, मैले त्यसलाई सकारात्मक रूपमै लिन्छु। त्यो कुरा लागू हुने हो भने त्यसलाई सकारात्मक रूपमै लिनुपर्छ नि हामीले। कमरेड केपीले भने हुनाले गलत त हुँदैन नि। कमरेड केपीले भन्नु म अब चाहिँ चुनाव पछाडि प्रधानमन्त्री हुने स्थितिमा पनि छैन, सकेसम्म म चुनावै लड्दिनँ, प्रधानमन्त्री अनि जान्न, पार्टी अध्यक्ष पनि हुन्न महाधिवेशन पछाडि भन्नुभएको छ। त्यो कुरा इमान्दारीपूर्वक उहाँले मानौँ भनेको मानौँ र त्यसलाई हामीले सकारात्मक स्वागत गर्नुपर्छ। अरूले पनि त्यसो गरिदिनु भयो भने पनि हामी स्वागत गर्छौँ होइन, त्यो राम्रै कुरा हुन्छ, हाम्रो पार्टीले त्यसलाई स्वागत नै गर्ला, तर त्यो छलफलको विषय हो। त्यस कारण त्यसलाई चाहिँ अन्यथा लिन मिल्दैन, बरु त्यसलाई सकारात्मक रूपमा स्वागत गर्नुपर्छ र छलफलको विषय बनाउनुपर्छ। म कार्यक्रमको ठिक अन्त्यमा एउटा विषय तपाईँ अब बुझ्ने एउटा बुझकी, त्यो लायक हैसियत पनि राख्नुहुन्छ, पार्टीको पनि त्यो जिम्मेवार महत्त्वपूर्ण पदमा आसीन हुनुहुन्छ, जुन अवस्थामा नेपालको राजनीति प्रवेश गरेको छ
अलि लामै कुरा गर्दाखेरि लामो समयको इतिहास दोहोऱ्याउँदा एक निर्दलीय पञ्चायती व्यवस्थाको हामीले अनुभव गऱ्यौँ। बहुदलीय राजाको संवैधानिक नायकत्व सहितको बहुदलीय प्रजातन्त्रको पनि अभ्यास गऱ्यौँ। यहाँ गणतन्त्र प्रवेश भयो। देशमा पहिलो पटक नेपालीहरूले कम्युनिस्ट पार्टीको स्पष्ट बहुमतको झन्डै 2/3 बहुमत निकटको बहुमतको सरकारको अनुभव गरे। जसरी पञ्चहरू असफल भए, जसरी काङ्ग्रेस असफल भयो, कम्युनिस्टहरू पनि त्यही पद चिन्हमा त्यही ठाउँमा पदार्पण गरे। जुन ठाउँमा नेपालको राजनीति प्रवेश गरेको छ गर्न नसक्ने रहेछन्, अलि छुचो भाषामा भन्दा त नालायकहरूको अखडा नेपालको राजनीतिमा भएछ भन्ने अर्थ लाग्छ। यसरी हेर्दा तपाईहरु आफ्नो राजनीतिक भविष्य सुन्दर देख्नुहुन्छ। जुन दृश्य नेपालको राजनीतिमा छ, आकर्षणको केन्द्रको रूपमा नेताहरू छैनन्। अहिले सडक अर्को ढङ्गले तात्दै छ र मानिसहरू विकल्प भन्न थालेका छन्। पार्टीको झण्डा बोक्ने कम संख्या देखा पर्न थालेको छ। यो खतरनाक अवस्था महसुस गर्नुभएको छ तपाईहरुले? हाम्रो पार्टी, हामी राजनीतिक नेताहरू र अरू पार्टीहरूले पनि गम्भीर आत्मसमीक्षा चाहिँ गर्नुपर्छ। तर त्यो बिन्दुमा पुग्यो भन्ने चाहिँ म ठान्दिनँ। अहिले पनि हाम्रै पार्टीले पनि यो छलफल बहसलाई पार्टीको एकता र रूपान्तरणको पक्षमा फैसला गर्न सक्यो भने, सरकारलाई पनि जनमुखी कसरी बनाउने गर्न सक्यो भने, कुनै तागतले नेपालमा राजनीतिक अस्थिरता उत्पन्न गर्ने वा प्रतिगामी देशतिर लैजाने वा नेपालमा निराशा चाहिँ उत्पन्न गरेर त्यसमा खेल्ने स्थिति उत्पन्न हुँदैन। अहिलेको हेर्दा निराशा छ कि गम्भीर आत्मसमीक्षा हैन। अहिले हेर्दाखेरि चाहिँ मान्छे चिन्तित छन्, एक हदसम्मको निराशा पनि पैदा भएको छ, त्यो सत्य हो। तर यो त्यो पोइन्टमा पुगिसक्यो भन्ने कुरा सत्य होइन र हामीले यसलाई सम्हाल्न सक्छौँ। हामी सकारात्मक क्षेत्र लैजान सक्छौँ, लैजान्छौँ। अब एकदम छोटकरीमा 1 मिनेटमा मात्रै बताइदिनुहोस्। सचिवालयको 13 गतिको बैठक, 18 गतिको स्थायी समिति र केन्द्रीय समितिको 25 गतिको जुन बैठक छ, निर्वाध ढङ्गले भयो भने सायद ओलीजी सहमत भएको हुनाले होला यो बैठक। यसले चाहिँ कङ्क्रिट एउटा निर्णय गर्छ त? यदि भएन भने, निर्णय निकाल्न सकेन या अर्को अन्यथा स्थितिमा पदार्पण गर्यो भने कसरी, के कल्पना गर्नु? निर्णय भएन भन्ने म कल्पनै गर्दिनँ। हाम्रो पार्टीको केन्द्रीय कमिटीसम्म पुग्दाखेरि निर्णय हुन्छ। केन्द्रीय कमिटीभन्दा अर्को ठुलो सर्वोच्च निकाय छैन। सचिवालयमै सके त हामी एउटा निष्कर्ष निकाल्छौँ। त्यो निष्कर्षलाई अझै परिमार्जित गर्न वा त्यो निष्कर्षको निम्ति चाहिँ त्यही ढङ्गले प्रस्ताव चाहिँ हामी स्थायी कमिटीमा पेश गर्छौँ। स्थायी कमिटीले निष्कर्ष निकाल्ला, नभए केन्द्रीय कमिटीले निकाल्ला, वा निकालेका निष्कर्षहरूलाई चाहिँ सबै कमिटीले अनुमोदन गर्ने ठाउँमा पुग्ला। तर निष्कर्ष निस्कन्छ, निर्णय गर्छ हाम्रो पार्टीले। हाम्रो पार्टी निर्णयविहीन अकर्मण्य बढ्दैन। हाम्रो पार्टीले हाम्रो पार्टी र सरकारको भविष्य, जो देश र जनताको भविष्यसँग जोडिएको छ, त्यो भविष्यलाई सुनिश्चित बनाउने गरी निर्णय गर्छ। सहमति भएन भने बहुमतीमा पनि जान्छ भनेर यसरी बुझौँ। अलि खिपेरै मैले भने होइन, ठिक छ, सहमति नै गर्ने प्रयत्न होला। सहमति भएन भने पार्टीको विधि पद्धति अनुसार विधान सम्मत ढङ्गले निर्णय हुन्छ। अर्थात् बहुमत भन्न खोज्नु भयो? त्यो पनि गरेर जानु पर्यो नि, निर्णय त गर्नै पर्यो नि। अकर्मण्य गराउनु हुँदैन। यस रूपमा अब रहँदैन, यस रूपमा रहनु मिल्दैन। हस्, धन्यवाद। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नारायण काजी श्रेष्ठ, प्रवक्ता, सचिवालय सदस्य, नेपाल कम्युनिस्ट पार्टी नेकपा। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा गरिमा विकास बैंक, एक्सेस टु ऑल। गर्वेदहुँ बलियो भूगर्भ सिमेन्ट, भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Vinayak Siddha College, committed for quality education. Medanta Ayurved Health Home, 50 भन्दा बढी स्वादमा नेपालमै पहिलो पटक अन्तर्राष्ट्रिय स्तरको NDH मसला